सो हाय एवरीवन, आज हम आए हैं टाउन हॉल में और आज जो है यहाँ पर मीटिंग हो रहा है श्रीनिधि पतत्तातारी सरकारी संस्था का 12वां वार्षिक सभा है जो सेलिब्रेशन किया जा रहा है और इनके जितने भी ग्राहक महानुभाव हैं उन सभी जन को आज बुलाया गया है इस सेलिब्रेशन में शामिल होने के लिए और साथ में सभी जन को जो है आईडी कार्ड भी दिया गया है और पहचान के लिए फिर कितना जन आए हैं आज मीटिंग अटेंड करने के लिए उसी का वीडियो मैं आज आपको दिखाने वाला हूँ और यहाँ पे कुछ डांस प्रोग्राम का भी इंतजाम किया गया है वो भी दिखाएंगे। सो स्टे ट्यून। त्यस कारणले यो ए वर्गमा पर्छ। यो जो ठुलो रकम हुनु मात्रै राम्रो होइन, सुशासन कसरी गएको छ, त्यसको स्वास्थ्य कस्तो छ, त्यसका सूचाङ्कहरू कतिकै फुलफिल गरेको छ, त्यो नै सबभन्दा ठुलो कुरो हो। त्यस कारणले मैले जुन विशेषतया अध्यक्षज्यूको अगुवाईमा चन्द्रेश्वरजीको जुन निवर्तमान अध्यक्ष हुनुहुन्छ सिएमजीको, उहाँको अगुवाईमा जुन ढङ्गले अगाडि बढिरहेको छ निर्धक्क रूपमा जहाँ चाहिँ हामी अहिले ऐनले के व्यवस्था गरेका छौँ। धेरै धेरै धन्यवाद यो आकर्षक नृत्यका लागि। कृपया यो नृत्यमा सहभागी भाइ र बहिनीहरूको सम्मानमा थाली बजाइदिनु होला। आदरणीय महानुभावहरू धेरै धेरै धन्यवाद। नारायणी डान्स एकाडेमीमा उहाँहरू आबद्ध रहनु भएको छ र फेरि पनि एउटा आकर्षक नृत्य केही बेरपछि प्रस्तुत हुने जानकारी पनि हामी गराउन चाहन्छौँ र शुभकामना मन्तव्यको क्रमलाई फेरि पनि म जोड्न चाहन्छु। हामी करिब करिब यो उद्घाटन सत्रको समापनतर्फ अग्रसर भइसकेको जानकारी म गराउन चाहन्छु। कतिपय व्यक्तिहरूलाई हतार हुन सक्दछ होला यो कार्यक्रम कतिखेर सकिन्छ भनेर, म फेरि पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उद्घाटन सत्रको करिब करिब समापनतर्फ हामी उन्मुख भइसकेका छौँ र शुभकामना मन्तव्यका लागि म निम्त्याउन चाहन्छु नेप्सकुनका निवर्तमान सञ्चालक हरिराम पटेलज्यूलाई, उहाँको सान्दर्भिक मन्तव्यका लागि। राजनीतिमा पनि उहाँ आबद्ध हुनुहुन्छ र सहकारी क्षेत्रमा विगत लामो समयदेखि उहाँ आबद्ध रहँदै आउनु भएको छ। धन्यवाद कार्यक्रम सञ्चालक मित्र ज्यूलाई। आज यो श्रीनिधि साकोजको 12वां
वार्षिक सदन सभा का अध्यक्षता गरिराख्नु भएका यस संस्था का अध्यक्ष आदरणीय प्रेम चुडामणि बज्राचार्यज्यू, त्यस्तै मञ्च महासिन राष्ट्रिय सहकारी बैंक का अध्यक्ष आदरणीय व्यक्तित्व केबी उप्रतिज्यू, त्यस्तै मञ्च महासिन जिल्ला बचत संघ का अध्यक्ष राजेश पणिज्यू, संस्थाले सम्पूर्ण वित्तीय सेवाहरू पारदर्शी रूपमा चाहिँ यहाँहरू समक्ष पेश गरेका छ र यहाँहरूले पनि यो संस्थाबाट जुन मोबाइल ब्याङ्किङ, एटिएम, क्युआर कोड, रेमिटान्सका सेवाहरू उपलब्ध गर्नुभएको छ। यसमा के हुन्छ भने संस्थाले यहाँ सदस्यहरूको विश्वास जितेको छ र यो हामीले के भन्न चाहन्छौँ भने यहाँहरूको उपस्थितिले नै जनाउँछ कि संस्थाले यहाँहरू सदस्य माझ लोकप्रिय रहेको छ र आफ्नो विश्वास जमाएको छ। अन्तमा म यो संस्थाको बारम्बार विधानसभाको शुभकामना दिँदै म बिदा लिन चाहन्छु। धन्यवाद। जय सहकार। धन्यवाद। कोअपरेटिभ म्यानेजर्स क्लब सिएमसी वर्षाका अध्यक्ष रविभूषण श्रीवास्तवज्यूलाई शुभकामना मन्तव्यका लागि। उपस्थित महानुभावहरू, हामी अतिथिगणबाट छोटो शुभकामना मन्तव्य लिइरहेका छौँ। श्रेणी दिशाकोषको 12 वार्षिक साधारण सभाको उत्कृष्ट बेलामा यहाँहरू समाहित हुनुभएको छ। उद्घाटन सत्र चलिरहेको छ, जारी छ। यतिखेर उद्घाटन सत्र समापन भएपछि बन्द सत्र हुन्छ। बन्द सत्रमा संस्थाका पदाधिकारीज्यूहरूले संस्थाका विभिन्न गतिविधिहरूको बारेमा नियमित रूपमा छलफल गर्नुहुनेछ, समीक्षा गर्नु। तालिया हो जाए, अगर मंजूर हो दुआ तो मीठी मीठी तालिया हो जाए, क्योंकि यह शानदार 12 साधारण सभा श्री निधि के नाम करते हैं, श्री निधि के नाम करते हैं। धन्यवाद। कार्यक्रम के संचालक महोदय, स्वर का धनी मित्र उज्जवल जी, आज का यस 12 साधारण सभा का सभापतित्व गरिराख्नु भएका यस संस्थाका अध्यक्ष आजका सभापति प्रेम चुडामणि बज्राचार्यज्यू, त्यस्तै आजका प्रमुख अतिथिको निमन्त्रणा स्वीकार गरी हाम्रो सहकारी अभियानलाई एकदमै प्रेरणाको स्रोतको रूपमा एउटा प्रतिनिधित्व गर्दै काठमाडौँबाट यहाँ पाल्नुभएका र हाम्रो यो नलागि हो।